हिजो साँझ घर जाँदाखेरि श्रीमती र दुईटा सानसानो छोरीहरू सामाजिक सञ्जालमा आएको एउटा नौजवान युवतीको एउटा भिडियो जसमा 8 वर्ष अगाडि आफूलाई बलात्कार गरेको घटनाको उनले बताइरहेकी थिइन् त्यो हेरिरहेको त्यसको प्रतिक्रिया उनीहरूको अनुहारमा परेको मेरो छोरी डराएको म त्यो क्षण अहिले सम्झिरहेको छु त्यसैले म यो विषयमा प्रवेश गर्नुभन्दा पहिला सम्मान्य सभा महोदय मार्फत नेपाल सरकारलाई यत्रो विषय सार्वजनिक भइसके पछाडि तत्कालै जसलाई अभियोग लागेको छ तत्कालै अनुसन्धानको दायरामा ल्याउनका निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र यही संसदबाट बनाएको बलात्कार सम्बन्धी कानुन हाम्रो फौजदारी संहिताको खास गरिकन हदम्याद सम्बन्धी विषयका सन्दर्भमा पुनर्विचार गर्न पनि सरकारलाई निर्देशन दिनका लागि सम्माननीय सभामुखलाई हार्दिक अनुरोध गर्न चाहन्छु माननीय सदस्यले आफ्नो भनाइ राख्दै गर्दा प्रारम्भमा प्रस्तुत गर्नुभएको यौन हिंसा सम्बन्धी विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएको छ सो सम्बन्धमा शीघ्र छानबिन गरी सत्य तथ्य पहिचान गर्न र दोषीलाई कानुनी दायरामा शीघ्र ल्याउन नेपाल सरकारलाई निर्देश गर्दछु।